गाइज वेलकम ब्याक टु माई अनदर भिडियो। सो फेरि पनि म अर्को भिडियोमा ब्याक आइसकेको छु, ब्याक होइन अगाडि आइसकेको छु। सो आजको भिडियो भने चाहिँ एकदमै फनी टाइपको एकदमै रमाइलो हुनेवाला छ र सबैजना सन्चै हुनुहुन्छ होला। यो सबैजना सन्चै हुनुहुन्छ। त्यसै गरी आजको भिडियो चाहिँ अलिकति फनी टाइपको हुने भएको कारणले गर्दाखेरि एकदमै रमाइलो भिडियो छ। स्किप नगरिकन हेर्न नबिर्सनु भाइ त। सर्वप्रथम चाहिँ मैले ड्रेस लाएर ठिक गर्छु हैन, त्यसपछि मैले सर्ट लाउँछु, पेन्ट लाउँछु, अनि मैले त्यसपछि टाई लाउँछु, टाई मिलाउँछु, अनि ड्रेस हल्का मिलाएर कोट सुट लाएर टक्क रेडी हुन्छु। अनि त्यसपछि यसो हल्का क्यामेरा फर्केर हेर्छु ठिक छ कि छैन हैन। त्यसपछि मैले चाहिँ टाई साई यसो मिलाउँछु हल्का नमिलेको कारणले गर्दाखेरि। अनि चाहिँ मैले त्यसपछि मेरो 5000 को घडी चाहिँ मैले मिलाएर लाएर कोट सुट मिलाउँछु। त्यसपछि मैले 1 गिलास तातो पानी खान्छु। त्यसपछि मेरो ट्याग जुत्ता सुत्ता देखाएर हैन अब चाहिँ म साथीकोतिर लाग्छु। साथी बस्ने भनेको चाहिँ अगाडि हो। साथी उठिसकेको छ कि छैन हेर्नु त। साथी टोइलेट गएको छ क्या गाइस। हामी चाहिँ अब रेडी भइसकेको छौँ कलेजको लागि। र अब हामी 2 भाइ भएर अब एकैछिनपछि आज अलिक ढिलानी भयो होइन, जहिले पनि ढिलानी हुन्छ। जस अब एकैछिनपछि हामी लगभग 10 मिनटपछि हामी कलेज पुग्छौँ है त। ल उही साथीसँग जानुपर्ने हो म चाहिँ। ल बाइक निकाल्छ अब साथीले, अब बाइक निकाल्छ। त्यसपछि हामी जान्छौँ। ओके गाइस, अहिले चाहिँ हामी क्लासरुममा छौँ होइन। अहिले चाहिँ हाम्रो ब्रेक टाइम सके पश्चात हामी अहिले क्लासरुममा एकदमै मोज गरेर बसिरहेका छौँ यसरी। अब म चाहिँ साथीहरूलाई केही क्वेसनहरू सोध्न गइरहेको छु, त्यसै कारणले गर्दाखेरि तपाईँ ध्यानपूर्वक हेर्नुलाई है त। मिस्टर अप्रिल, गुड मर्निङ। गुड मर्निङ। तिमीलाई म एउटा क्वेसन सोधौँ? केटी भगाउनु सजिलो कि पढ्नु सजिलो भन त? कुन सजिलो भन त? केटी भगाउनु सजिलो? मजा आयो। ल ठिक छ, तिमीलाई केटी भगाउनु सजिलो। ल अब ल यता हेलो अमृता, गुड मर्निङ। तिमीलाई त्यही क्वेसन सुनिहाल्यो होइन। तिमीलाई पहिला जानु सजिलो कि पढ्नु सजिलो? पहिला जानु सजिलो कि पढ्नु सजिलो भन न? दुइटै गाह्रो। एउटा चुज गर न एउटा। अब त्यही हो क्वेसन नै त्यही हो त, के सोध्ने? सो भन न, ल पढ्नु गाह्रो कि पहिला जानु गाह्रो? ल सपना, गुड मर्निङ। पहिला जानु गाह्रो कि पढ्नु गाह्रो? कुन सजिलो कुन गाह्रो? मारो मुझे, मारो मुझे, मारो नहीं, ये मजाक हो रहा है। 1 सेकंड। पहिला जानु सजिलो। ल सर, हेलो सर, प्रेमचन्द सर, तपाईँलाई केटी भगाउनु सजिलो कि पढ्नु सजिलो? पढ्नु सजिलो। तर बुझ्नु केही गर्नु होइन, इक्जाममा राम्रो गर्नु, लेख्नु चाहिँ गाह्रो, पढ्नु चाहिँ एकदम सजिलो। और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है। ल अब दुईजना फेरि आइसकेको छ डन्डनहरू। ल यहाँ बसिहाल्नु त, म एउटा क्वेसन सोध्छु। ल तिमीलाई म एउटा क्वेसन सोध्छु। ल तिमीलाई नि तिम्रो बोयफ्रेन्ड छ है? पहिला जानु सजिलो कि पढ्नु सजिलो? पहिला जानु सजिलो कि पढ्नै सजिलो? पहिला जानु किन अप्ठ्यारो? गजब बेइज्जती। तिम्रो के अरे, तिम्रो बोयफ्रेन्ड छ कि छैन अरे? तिमीलाई को? ल अब ल हेलो, के तपाईँले मार्क्स फुकाल्न सक्नुहुन्छ? बिरामी हुन्छ? तपाईँलाई म त्यही क्वेसन सोध्छु, सेम क्वेसन होइन। तपाईँलाई पढ्नु सजिलो कि पहिला जानु सजिलो? पढ्नै सजिलो। कसरी? ल ओके। अब हामी हेलो गाइज, गुड मर्निङ।
हेलो ल म तिमीलाई एउटा क्वेसन सोध्छु ल सोध्नु सक्छु नि होइन तिमीलाई नि पढ्नु सजिलो कि पहिला जानु सजिलो पढ्नु सजिलो कि पहिला जानु सजिलो ल एउटा रोजाना जुन भयो भने ल पढ्नु सजिलो किन पढ्नु सजिलो किन पहिला जानु गाह्रो नकुलाऊ यस्तो गर्छौ भरे म भरे हाल्छु हेर ल हेलो गुड मर्निङ ह्यान्डसेक कति राम्रो आयो तिमीलाई त्यही क्वेसन सेम क्वेसन होइन तिमीलाई पढ्नु सजिलो कि पहिला जानु सजिलो दुइटै गर्दिन एउटा गर्नुपर्छ भन न कुन सजिलो भन त पढ्नु सजिलो कि पहिला जानु सजिलो ओके पहिला जानु सजिलो ओके गाइज अहिले चाहिँ हामी क्लासबाट निस्किसकेको छौँ कलेजबाट चाहिँ अहिले हामी निस्किसकेको छौँ फुटपाथमा निस्किन्छ कलेजबाट निस्किसकेको छौँ र सबै साथीहरू चाहिँ छुटेर उनीहरू आफ्नो आफ्नो रुम गइसक्यो अहिले चाहिँ हामी मसँग छ एप्रिल लिम्बू ऊ चाहिँ मेरो क्लासमेट सँगसँगै बस्ने एउटै बेन्चमा होइन अरूसँग कुरा मिल्दैन त्यही भएर अनि अर्को मेरो एकजना साथी प्रेमलन ऊ चाहिँ अहिले अफिस गइसकेको छ र अहिले चाहिँ हामी भनेको चाहिँ तपाईँको चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि अस्ति एउटा भिडियो सुट थियो एउटा म्युजिक भिडियो त्यसको लागि हामीले ड्रेस लिएको थियौँ अनि सबै साथीहरूले पुऱ्याइसक्यो मेरो चाहिँ भाग दौरा सुरुवालहरू पटुकाहरू बाँकी छ सो त्यही उठाउनुको लागि अहिले हामी जाँदैछौँ है त म्याप हेर्नै पर्दैन पुगिहाल्छ नि ओके गाइस जस अहिले चाहिँ हामी निस्किरहेको छौँ स्कुलबाट होइन कलेजबाट हामी सामान पुऱ्याउन गइरहेको छौँ र अब यसमा म चाहिँ आज एकदमै धेरै खुसी छु किन भन्नुहुन्छ भने मेरो युट्युब च्यानलमा चाहिँ 50जना हाम्रो मेम्बर भइसकेको छ युट्युब फ्यामिली मेम्बर 50जना सब्सक्राइबर भइसकेको छ र यो भनेको चाहिँ मेरो ठुलो उपलब्धि हो किनभने 50 सब्सक्राइबर पुग्नु साथै युट्युबले एउटा लाइभ अप्सन दिन्छ म लाइभ पनि बस्न सक्छु युट्युबमा अनि त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ म 50 सब्सक्राइबर पुग्नु भनेको जेनतेन होइन ठुलै युट्युबर भइसकेको छु जेनतेनहरूसँग अलि लेभल मिल्दैन अरे कहना क्या चाहते हो त्यो भएको कारणले गर्दाखेरि अलि सोच्नै पर्ने हुन्छ है त सानोहरूले सोच्नै पर्ने अब म सानोतिनो क्रिएटर होइन म 50 सब्सक्राइबर पुगिसकेपछि म धेरै ठुलो क्रिएटर भइसकेको छु है त ओके यो कुरा सेयर गरेँ अनि सँगसँगै अब कलेजमा हाम्रो अब ब्याचलर पढ्दैछौँ टियुले भनेको चाहिँ रजिस्ट्रेसन फर्म खुलाइसकेको छ अब टियुले रजिस्ट्रेसन फर्म त खुलायो अब भर्ने पैसा छैन इक्जाम पनि चाँडै हुने अरे यस्तो छ कि यस्तो छ एकदम गाह्रो छ काठमाडौँमा होइन अब रुम भाडा पनि तिरेको छैन 2 महिना भयो अनि अब यस्तो छ समस्याहरू तर कैयौँ समस्या हुँदाहुँदै पनि हामी एकदम अगाडि बढ्न तत्पर छौँ पछाडि खुट्टा हटाउँदैनौँ भनेर अगाडि सरिँदैछ जस अब हेरौँ के हुन्छ आउने दिनमा अब सबै भगवानै जानुन् जस अब चाहिने के अरे यस्तै रहेछ काठमाडौँको बसाइ भनेको होइन अब अस्ति तिम्रो त कति छ 3,000 बाँकी अस्ति 3,000 थियो होइन मेरो चाहिँ बाँकी छ अर्को साथी पनि बाँकी छ 10,000 11,000 जति बाँकी होला अनि त्यसपछि हामीले 11,000 तिरिसकेपछि अनि त्यसपछि इक्जाम दिन पाउँछौँ नत्र पाउँदैनौँ ठिकै छ ट्राफिक मामाहरू पनि एकदमै यहाँनिर सिटीहरू बजाइरहनु भएको छ काममा मामा चाहिँ कस्तो हुनुहुन्छ भने जोन सार्मी ड्राई हो है फेरि सेम चस्मा लाएर होइन ट्राफिक चलाएको फेरि दिउँसो दिन पनि ब्ल्याक पर्नु पनि सक्छ है भन्ने गर्दाखेरि जोन सार्मी ड्राईको चस्मा राख्नु हाम्रो ट्राफिकहरू चाहिँ त्यस्तै हुन्छ है यहाँको जुन नेपालको खतरा ट्राफिक होला जोन सार्मी ड्राईबाट एकछिन भइसकेपछि होइन गाडीहरू कसरी नरोक्नुहोस् त सिट बजाउँदाखेरि हामी चाहिँ कपडा दिने ठाउँमा ड्रेस दिने ठाउँमा आइसकेको छौँ जामै त यहाँको भ्यू कस्तो हुन्छ कलेज सकेपछि चाहिँ त्यस्तै हो अब कुनाको बाटो भनेको चाहिँ हामी यसरी हिँड्छौँ अब मैले अघि कुरा गरिहालेँ सामान्य अब के भन्छ सामानको बारेमा
छ अनि अर्को भनेको चाहिँ अब मेरो युट्युबमा 50 जना मेम्बर छ हाम्रो युट्युब फ्यामिली एकदमै बृहत फ्यामिली हुन आँटेको छ अब अनि के भएको त हौ हामीले होइन भ्युज जान्छ ल कुनैमा 1500 पनि जान्छ यार त्यो भ्युज गएको मान्छेले एउटा सब्सक्राइबको बटन पनि के गरेर नजानेको होला त्यो कुरा हो क्या केही अनि त्यो भएको कारणले गर्दाखेरि मेरो अब एकदमै अब यसरी हुन्छ अब यसरी अगाडि यस्तो राम्रीहरू पनि देखिन्छ है त त्यस्तै है त कुरो भनेको राम्रो होइन अगाडिबाट हेर्दा अरिन पछाडिबाट हेर्दा भन्ने मरिन ओके कृपया तपाईँहरू पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो एउटा सब्सक्राइबको बटनलाई क्लिक गर्न नबिर्सनु होला होइन अनि यसको लाइक सेयर मन पऱ्यो भने गर्नु होला कमेन्ट गर्नु होला के भन्नु त यो आन्टी त त्यसै पड्केर जानुभयो त के भन्नु के भन्नु पनि 3टा यता पनि 3टा यस्तै 3टा भनेको चाहिँ एकदम राम्रो हुँदो रहेछ क्या फेरि हाम्रो राई भनेको पनि मूलचुला 3टै हुन्छ ल ओके लेट्स है त बोला ओके होइन के बित्ति ह्यान्डसम केटाहरू देखेको खासमा भन्ने पर्दाखेरि चाहिँ हाम्रो नाम चाहिँ उहाँको प्रेम रन राई हो होइन र खासमा भन्नु पर्दाखेरि चाहिँ उसलाई मैले नाम राखेको चाहिँ के हो भने प्रेम लीला हो क्या उसको चाहिँ मतलब प्रेम लीला कृष्ण लीलाको जस्तो उसले चाहिँ प्रेम लीला रचाउँछ क्या त्यही भएर हाम्रो प्रेमको नाम प्रेम लीला त्यही भएर त्यो सबैले हेरिदिनु होला हामी यहाँ लीला रचाउनु जाँदैछ हाम्रो सब यहाँ फेरि अर्को लीला नि हुनुहुन्छ हाम्रो ग्याम्बुलरहरू खासमा चाहिँ होइन तर मैले उसको नाम चाहिँ मेरो नाम के हो उसको नाम चाहिँ कृष्ण लीला हो कृष्णको लीला रचाउँछ उसले धेरै जस्तो त्यही भएर उसको नाम कृष्ण लीला ओके डन मंजिल के बहुत पास आ गए हैं अब वैसे ही मुड़ के नहीं जा सकते वाह वाह कुछ तो करना पड़ेगा वाह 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 क्या बात है क्या हामी कहाँ जाँदैछौँ हामी अब हामी चटपटे खानु जाँदैछौँ है सो अब चटपटे खाने ठाउँमा भेटौँ ओके बाई लेट्स सी अहिले चाहिँ हामी चटपटे खान आएको छौँ होइन हामीले चटपटे छोड्दै होइन तिमीलाई म सोध्दैछु क्या चटपटे खान आएको छौँ हामीले कतिचोटि कसम खाइसकेर चटपटे खानु नखाने भनेर एकचोटि भन त ल हामीले नर्मली पनि दिनमा 3 चोटि खाँदाखेरि एकचोटि चाहिँ छोड्ने भनेकै हुन्छौँ त्यही पनि हामी 3-4 चोटि जति चाहिँ खाएकै हुन्छौँ है ल ठिक छ त्यसो हामीले चटपटे के आज चाहिँ यता देखाउ त आज चाहिँ ल अन्तिम उसको कसम हामीले चटपटे छोड्ने लास्ट ल ल म पनि है त उसको कसम अब चटपटे हामीले के भन्नु आज लास्ट खाने आज लास्ट खाने अनि त्यसपछि आज लास्ट खाने त्यसपछि छोड्ने है त अब दोस्तीमा कुर्बानी दिन सक्नुपर्छ ल त्यही भएर हामीले चटपटे कुर्बानी कसम खानु सकेन कसम तोड्यो भने तिम्रो ज्यान गयो भने है त साथीको लागि त्यति मान्दियो यार कस्तो छ अरे सर आज मलाई एकदम फिट एन्ड फाइन छ आज चाहिँ होइन यस र आज अलिअलि मिलेर नपुगेको कारण आज आँखा अलिक चिम्रो चिम्रो छ त्यही हो कुरा ओके पहिला त मेरो साथीको आँखा ठुलै थियो आज चाहिँ निन्द्रा नपुगेर चिम्रो भएको हामी चाहिँ एउटा आन्टीले मिठो बनाउनुहुन्छ र उहाँलाई वेट गरिरहेको छु है त अहिले ओके डन ब्रो एमबापे कतिमा किन्यो अरे मेरो आज ठुलो उपलब्धि भएको छ हिजोमा राति 12 बजीसम्म बसेर 1 बजीसम्म बसेर त्यो डिएलएस तपाईँहरूले खेल्नुहुन्छ कि हुन्न मैले चाहिँ डिएलएस खेल्छु डिएलएसमा हत्ते गरी त्यो डायमन्डले 30 डायमन्डले लक गरेर एमबापे मैले किनेको भन्नु पर्थ्यो क्या सिधै र त होइन मैले एमबापे किनेको छु भने त एमबापे किनेको छु अब म एमबापे अब उसको क्लबबाट खेल्छ है मेरो क्लबबाट होइन र म अब रागो भइसकेको छु रागो मलाई कुनै टिमले पनि जेन तेन टिमले मलाई डिएलएसमा सक्दैन कोही टिम च्यालेन्ज गर्न आउँछ भने आउनुहोस् है कृपया मसँग ओके चटपटे देख्दा यस्तो चटपटे देख्दा सायदै कसलाई खानु मन नलाग्ला र ओके गाइज आजलाई चाहिँ भनेको भिडियो यति नै रहेको छ अब फेरि पनि आउने भिडियोमा म नयाँ कन्टेन्ट लिएर यस्तै भिडियोहरू बनाउने छु यस्तै भ्लग बनाउने छु भन्दै आजलाई म बिदा चाहन्छु